प्रकाशलाई एक शब्दमा रिभ्यू गर्नुपर्दा वाउ व्हाट अ मूवी मज्जा आयो। भिडियोमा अगाडि बढ्नु भन्दा पहिला यसले पाएको सोझहरुको बारेमा कुरा गरौ। प्रदीप खड्काको यो भिडियो हेरिसकेपछि मैले पनि क्रस चेक गरे, साच्चै कम्ती पाएको रहेछ। लगभग सबैलाई आइडियल हुने इभिनिङमा एउटा पनि शो छैन। फर्स्टको इभिनिङ शो हेर्ने प्लान थियो मेरो, बट छैन। डेको हेर्नलाई छुट्टी मिल्दैन, हातमुख जोड्न काम त गर्नै पर्यो। युट्युबले आजसम्म एक रुपियाँ पनि दिएको छैन। खेर अहिले आएर सोझहरु इन्क्रिज भएको छ। मुभी राम्रो बनाए त पब्लिकले सपोर्ट गर्छ। आज म तपाईँहरूलाई नेपाली मुभी प्रकाशको बारेमा अनेस्ट रिभ्यू दिनेछु। आखिर किन यो मुभी हेर्ने, मुभी के को बारेमा छ, मुभीको राम्रो पक्ष नराम्रो पक्ष सबैको बारेमा भन्नेछु। त्यो भन्दा पहिला हेलो नडी गाइज, म हुँ नरेन एन्ड तपाईँहरू हेर्दै हुन्छ नडी एक्सप्लेन। मुभी किन हेर्ने भन्दा, यदि तपाईँ एउटा फ्रेस अर्ग्यानिक माटो सुहाउँदो, तपाईँ हामीसँग सम्बन्धित सबैले रिलेट गर्न सक्ने नेपाली कन्टेन्ट हेर्न चाहन्छ भने यो मुभी तपाईँको लागि हो। मैले मेरो पुरानै भिडियोमा भनेको थिएँ, यो मुभी सबैको लागि होइन। यदि तपाईँ साँच्चै मुभी लभर हो भने यो मुभी तपाईँको लागि हो। न मुभीमा एक्सन छ, न मुभीमा त्यस्तो रोमान्टिक सङ नै छ, न मुभीमा त्यस्तो मसला नै छ, र पनि यो मुभी इन्टरटेनिङ नै छ। मुभीले तपाईँको पेसेन्सको दरै परीक्षा लिनेछ, तर रिजल्टमा भने ए प्लस पाउनुहुनेछ। नेपालको वर्तमान सोसल इस्युज जस्तै भ्रष्टाचार, भेदभाव, शोषण, गरिबी आदिलाई मुभीले खुलेर देखाएको छ। तपाईँ यो मुभीको क्यारेक्टरहरूको सुखमा रमाउनु हुनेछ भने दुःखमा रुनु पनि हुनेछ, एन्ड यही नै यो मुभीको राम्रो पक्ष हो। मुभीको स्टोरी हो जुम्लाको विपन्न वर्गको युवा प्रकाशको, जो सरकारी शिक्षक बनी गाउँकै स्कुलमा पढाउन चाहन्छ। प्रकाशको बाबु जनयुद्धमा बेपत्ता भएको हुन्छन्। एक्लो आमाले प्रकाशलाई पढाउने र हुर्काउने गरेकी हुन्छन्। प्रकाश सरकारी शिक्षक बन्न के कस्तो सङ्घर्षहरू गर्नुपर्ने हुन्छ भन्ने कुरा मुभीले देखाउँछ। यो मुभीको राम्रो पक्षको कुरा गर्नुपर्दा यसको ब्याकग्राउन्ड म्युजिक एकदमै अर्ग्यानिक छ। किराहरूको आवाज, कुकुर भुकेको आवाज, गाई वस्तुको आवाज, जोगीको शङ्क, आकाशको गरगडाट आदिले गाउँ बेसीको आवाज दिलाउँछ। लोक भाकामा सजिएका शब्दहरूले क्यारेक्टरहरूको व्यथालाई रिफ्लेक्ट गर्छ। साथै मुभीको कलर प्यालेट मुभीको डार्क टोन अनुसार सुहाएको पनि छ। मुभी हर एङ्गलबाट राम्रो छ नो डाउट, तर क्यारेक्टरहरूको बोल्ने एक्सेन्टले गर्दाखेरि कुनै कुनै वर्डहरू बुझ्नलाई गाह्रो हुन सक्छ। त्यसैले मुभी एकदमै ध्यान दिएर सुन्नुपर्छ, बट चल्छ, सुन्दा मजै आउँछ। मुभी एकदमै इमोसनल छ भन्ने ठान्नु भएको होला, छ पनि त्यस्तै। तर मुभीमा अरू कुराहरू पनि छन्, जस्तै लाइट कमेडी, माया पिरती, रेला ठट्टा आदि इत्यादि। मुभीको इन्डिङले धेरैलाई निराश बनाउन सक्छ, तर मलाई चाहिँ मन पर्यो। यसको इन्डिङ एकदमै अनएक्सपेक्टेड थियो र मलाई अनएक्सपेक्टेड चिजहरू नै मनपर्छ, किनकि इन्डिङ स्टोरीको थेम अनुसार नै छ, हामीले मात्र एक्सेप्ट गर्न नसकेको। यसलाई म पशुपति प्रसाद मुभीको इन्डिङ जसरी बुझ्छु। मुभीमा एक्टिङको कुरा गर्नुपर्दा प्रदीप खड्का, दिया, मास्के, प्रकाश घिमिरे, राजन खतिवडा आदि सबैको पर्फर्मेन्स आउटस्ट्यान्डिङ छ, तर म सक छु प्रदीपको एक्टिङ प्रति। वाट अ प्रदीप प्रकाशको क्यारेक्टरमा यसरी ढलेका छन्, त्यहाँ प्रदीप एक्टिङ होइन प्रकाशको जीवन बाँचिरहे जस्तो देखिन्छ। प्रेम गीत वानको त्यो एक्टिङ र आजको यो एक्टिङमा आकाश पतलको फरक छ। हार्डवर्क र ग्रोथ दुवै क्लियरली देख्न सकिन्छ। सो यदि तपाईँ अर्ग्यानिक नेचुरल नेपाली कन्टेन्ट हेर्न चाहनुहुन्छ भने दिस इज फर यु। नेपाली मुभीलाई सपोर्ट गर गर मात्र भनेर हुँदैन, यही हो बेला। नेपालमा हतपत बन्दैन यस्तो मुभी। यदि साँच्चीकै राम्रो मुभी हेर्न चाहनुहुन्छ भने जाँदा हुन्छ, र हेर्नुहुनेले आफ्नो रिभ्यू कमेन्टमा सेयर गर्नुहोला। यसो भन्दै गर्दा मुभी हेर्ने र चुज गर्ने अधिकार पनि पब्लिकलाई नै हुन्छ, कसैको जबरजस्तीले पनि हुँदैन। मेरो काम हो रिभ्यू गर्ने, मैले मेरो ओपिनियन दिएँ, अरू जय जनता। यदि भिडियो मन पर्यो लाइक त गर्नु नै होला, अति नै मन पर्यो यो भिडियो सेयर पनि गर्नुहोला। यस्तै टाइपको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्ने, नेपाली नट फ्यामिलीको मेम्बर बन्नुहोस्, र मलाई सोसल मिडियामा पनि फलो गर्न चाहनुहुन्छ भने लिङ्क इन द डिस्क्रिप्सन। किप वाचिङ, बी नडी।